नमस्कार। पुनः हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रम सूर्योदयको यो अर्को बसाइ अर्थात् 8 बजे पछाडिको बसाइमा हामी आइपुगिसकेका छौँ। अबको 1 घण्टा त नभनौँ, अबको केही समय करिब 40 मिनट हामीसँग एकजना विशेष अतिथिसँगको भलाकुसारीमा हामी जुट्नेछौँ र विशेषतः हामी 8 बजे पछाडिको यो बसाइमा एकजना फरक क्षेत्रमा योगदान पुर्याइरहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। उहाँको व्यक्तिगत जीवनका कुराकानीसँगै उहाँले गरिरहनु भएको जुन काम छ, जुन क्षेत्र छ, त्यो क्षेत्रसँग सम्बन्धित रहेर पनि कुराकानी गर्दै आइरहेका छौँ र सो क्रममा आज पनि हामीसँग एकजना विशेष अतिथिको उपस्थिति भइसकेको छ। आजको अतिथिको बारेमा कुराकानी गर्नुपर्दा उहाँ एक नेपाली साहित्यलाई एकदमै माया गर्ने, नेपाली साहित्यको क्षेत्रमा पनि निकै योगदान पुर्याइरहनु भएको छ। करिब 3 दशकदेखि उहाँ लेखन यात्रामा रहनु भएको छ र अहिले परदेश अथवा नेपालभन्दा बाहिर रहेर पनि उहाँहरूले नेपाली साहित्यलाई उत्तिकै माया गरिरहनु भएको छ। नेपाली साहित्यको क्षेत्रमा एउटा दर्बिलो इँटा थप्ने काम पनि गरिरहनु भएको छ र देश बाहिर रहेर पनि साहित्य साधनामा लागिरहेका स्रष्टाहरू को एउटा साझा संस्था रहेको छ। त्यो संस्थाको नाम हो विश्व नेपाली साहित्य महासंघ। त्यसको उहाँ अध्यक्ष रहनु भएको छ भने अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहको पनि उहाँ अध्यक्ष रहनु भएको छ र उहाँले थुप्रै उहाँको कृतिहरू 3वटा अहिलेसम्म कृतिहरू निस्केका छन् भने 150 वटा भन्दा पनि बढी विभिन्न विधामा उहाँले लेखिसक्नु भएको छ। विभिन्न पत्रपत्रिकामा, राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित पनि भइसकेका छन्। उहाँको कृतिको कुरा गर्नुपर्दा अधुरो जीवन चाहिँ सामाजिक उपन्यास हो, यो जुन चाहिँ 2061 सालमा प्रकाशित भइसकेको छ भने चुनौती कथा संग्रह 2069 सालमा प्रकाशित भइसकेको छ र नव आयाम चिन्तन र विमर्श 2075 सालमा उहाँको प्रकाशित भइसकेको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुरेन्द्र लिम्बू परदेशी। हार्दिक स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर, धन्यवाद। आराम कुशल हुनुहुन्छ? ठिकै छु। हजुर, अब नेपालभन्दा बाहिर बस्नुहुन्छ होइन? कहिले नेपाल फर्किनु भयो? म लगभग 40 दिन भयो नेपाल आएको। हजुर, अब कार्यक्रममा हामी सुरुवात चाहिँ तपाईँको एउटा कविताबाटै सुरुवात गरौँ जस्तो लागेको छ। हुन्छ, धन्यवाद। हजुर, सुरु गरौँ न। मेरो कविताको शीर्षक छ धनवीर काकाको निम्छ र सपना। मिरमिरे नखस्दै यो धरतीमा धनवीर काका आज पनि बाटो लाग्यो। त्यो वजनले चुइकिने साहुको भारी 2 दिनमा पुर्याउने उसको योजना छ। बिहानीको कुमारित्व भरी पोखेर केही थोपा शीतको बयस, त्यो कलिलो घाम अहिले मध्याह्न भएको छ। ढाकरभरि बोकेर जिन्दगी नाम्लोको पीडा निधारको ओह्रालो बगाउँदै पिसाउने चौतारीको आशामा ऊ हिँडिरहेको छ जीवनको कालो। फलैचामा ढाकर बिसाएपछि ऊ सुसेली मारेर बोलाउँछ शीतल हावा। अनि भैरुङपाती चुम्दै आएको हावासँग ऊ साट्छ थकान र सारा दुःखहरू। बाटो छोट्याएको छ मोटरले, भरियाको रोजगारी घटाएको छ ट्रक र ट्र्याक्टरहरूले। अर्को साल भिरकुनासम्म रोड पुग्छ रे सुनेर ऊ आफ्नो पेसा र भविष्यप्रति भयभीत भएको छ। छुटिँदैछन् जिन्दगीको विकट यात्राहरूमा विश्रामका चौतारी र आस्थाका देउरालीहरू। भारीले थिचिएर बाटो जस्तै बाटो बनेका थाप्लोमाथि नाम्लोका डोबहरू। रहर रोपेर बाटोमा पाइलाहरू गनिरहेछौ। चन्द्रमामा घडेरी किन्ने उसको सपना छैन। मङ्गलयानमा सफर गर्ने पनि उसको योजना छैन। सन्तानको पेट भर्नु बस यति मात्रै हो। बेखबर छ ऊ एलोन मास्कको न्युरालिङ्कसँग, युसाको माइजावाको डियर मुन प्रोजेक्टसँग।
सर्केन रोबिन्सनको आधुनिक शिक्षा नीतिसँग, ग्लोबल वार्मिङ र घातक भाइरसहरूसँग। उसँग छैन आडम्बरको पिरामिड, ऊ लेख्दैन ईर्ष्यामा डोबेर अहम, उसँग छैन ज्ञान विज्ञानको विपुल उचाइ, ऊ गर्दैन विलासी सपनाको प्रक्षेपण। चैते आँधीले उसको झुप्रो घर हल्लाए जस्तै परिस्थितिले हल्लाइरहन्छ उसको बाँच्ने सपना। मान्छे जस्तै ऊ र सपना जस्तै उसको सपना, साँच्चै धनवीर काकाको कति निम्छरो सपना, कति निम्छरो सपना। धन्यवाद। हजुर, एकदमै राम्रो कविता यहाँले सुनाउनु भयो, धेरै धेरै धन्यवाद। यो नेपाली ग्रामीण जनजीवनसँग सम्बन्धित एउटा धनवीर काकाको निम्छरो सपना जुन पात्रले होइन एउटा ग्रामीण जनजीवनै बोकेर हिँडेको जस्तो महसुस भइरहेको थियो होइन। म पनि एउटा गाउँमा जन्मेको, आफ्नै गाउँतिर पुगे जस्तो पनि लागिरहेको थियो यहाँको कविता सुन्दाखेरि। एकदमै मिठो, एकदमै राम्रो कविता, यहाँको धेरै धेरै धन्यवाद फेरि दिन चाहन्छु। र अब कार्यक्रमको बारेमा कुराकानी गर्नुपर्दा तपाईँको व्यक्तिगत जीवनका कुराकानीहरू पनि आज हामी गर्नेछौँ। यहाँको बाल्यकालसम्म पनि हामी फर्किनेछौँ। र अब कुरा गरौँ तपाईँको एक दिन अर्थात् यहाँको बिहानी कसरी सुरुवात हुन्छ, यो प्रश्न पनि यहाँलाई गर्न चाहे। म आम मान्छेहरू जस्तै लगभग हाम्रो एउटा सोसियल सिनेरियो जसरी बनेको छ त्योभन्दा पृथक या हाम्रो सामाजिक संरचनाभन्दा बाहिर उछिटिएर बाँच्न सक्दैनौँ। अत अन्य मान्छेहरू जस्तै म पनि उनीहरूकै हुलमा छु, यसै गरी बाँच्छु। बिहान उठ्यो, केही चाहिँ परिवारसँग यताउता केही व्यावहारिक कुराहरू र साहित्यिक चिन्तनका कुराहरू लगभग मसँग सधैँ छन्। र संस्था एउटा विश्व नेपाली साहित्य महासङ्घको विश्व केन्द्रीय समितिको अध्यक्ष भएको हैसियतले धेरै साथीहरूसँग, धेरै देशका साथीहरूसँग सहकार्य गरेर काम गर्नु पर्दाखेरि दैनिक जस्तै केही न केही चाहिँ कुराकानी साथीहरूसँग सरसल्लाह गरेर काम गरिरहेको अवस्था छ। अब अहिले हाम्रो विश्व नेपाली साहित्य महासङ्घको राष्ट्रिय शाखाहरू 24वटा देशमा छन् र हाम्रो त्यो 24वटा देशलाई हामीले अहिले बढाउँदै गइरहेका छौँ। यो 24वटा देशका राष्ट्रिय शाखाहरू र केही उपशाखाहरू गरी हामी अहिले 24वटा देशमा 27वटा शाखाहरू र केन्द्रीय समितिलाई चाहिँ अब हामीले म्यानेज गरेर काम गर्नु पर्दाखेरि कुनै न कुनै ठाउँ केही न केही हरेक समय भइरहेको र केही काम चलिरहेको, केही सानातिना अवरोधहरू पनि आइरहेको, त्यसमा अब हामीले त्यसका सोल्युसनहरूलाई पनि खोज्नुपर्ने हुन्छ। दैनिक रूपमा नेपाली भाषा साहित्यको चिन्तन केही न केही कतै न कतैबाट भइ नै रहेको छ। हजुर, अब यो के समस्या होइन का कुराहरू फेरि पनि हामी गर्नेछौँ एकैछिनपछि। अहिलेलाई यहाँको बाल्यकालतर्फ फर्कन चाहन्छु म। यहाँ सङ्खुवा सभामा जन्मिनु भएको, अब एकैछिन सङ्खुवा सभातिरै लागौँ होइन। अब केही समयको, केही दशक अगाडिको सङ्खुवा सभा होइन, तपाईँको सङ्खुवा सभामा बाल्यकाल बित्यो होइन, मधुरो सम्झनाहरू अझै ताजै होलान् होइन। कस्ता थिए, कसरी सम्झनुहुन्छ यति बेला? जीवनको निकै लामो बाटो पार गरिसकेपछि भोगाईको क्यानभासमा जीवनको चित्र खोज्दै जाँदा काटिएका नागबेली बाटाहरूको पल्लो डाँडामा उभिएर पछाडि फर्किएर हेर्दाखेरि त्यो दिन आजको जुन एउटा पोस्ट मोडर्न एज, पोस्ट मोडर्न एरामा आइसकेपछिको जीवन पद्धति जसरी चलेको छ त्योभन्दा पृथक थियो। हाम्रो बाल्यकाल, हाम्रो बचपन जसरी बित्यो, अहिले म त्यो ठाउँमा गएर हेर्छु, त्यही ठाउँमा जन्मेका हाम्रा त्यस बेलाका हाम्रो तत्कालीन उमेरमा हामी जस्तो थियौँ, अहिलेका त्यही उमेरका बच्चाहरूको गतिविधि, उनीहरूको खानपान, रहन सहन, एभ्रिथिङ धेरै चेन्ज भएको पाउँछु। र एक प्रकारले धेरै आधुनिकीकरण आजको जनजीवनमा आए पनि त्यस बेलाको हामी एउटा जुन कन्टेम्पोरेरी पिरियडमा हामी बाँचेका थियौँ त्यसको पृथकता, त्यसको जीवन अनुभूति गर्ने जुन मजा, एक प्रकारको एउटा जुन सन्तुष्टि हामीले पायौँ, त्यो केही त अहिलेकाहरूले पाएका छैनन्। केही पृथक कुराहरू पाएका छन् जुन चाहिँ एउटा सोसियल मिडियाहरूमा टच भएर संसारलाई एउटा चाहिँ सानो डिभाइसमा सबै कुरा हेर्ने, एउटा सबैसँग इन्टरेक्ट हुन सक्ने जुन एउटा अवस्था अहिलेका
भाइ बहिनीहरूले पाएका छन् त्यो हामीले पाएनौँ। यद्यपि हामीसँग एउटा पृथक जीवनको अनुभूति चाहिँ थियो, त्यो एउटा रमाइलो छुट्टै प्रकारको अहिलेकाहरूले त्यो पाएका छैनन्। त्यो भिन्न भिन्न एउटा राम्रा र नराम्रा पक्षहरू सबै ठाउँ हुँदो रहेछन्। अनि त्यसरी हेर्दाखेरि हाम्रो बचपन चाहिँ एक प्रकारले गोठाले टाइपले खेल्ने, साथीहरूसँग कहाँ कहाँ डुल्ने, स्कुल जाँदाखेरिको स्कुलमा खेल्ने पद्धति जुन किसिमको थियो त्यो पृथक र अत्यन्तै रमाइलो थियो। कुल मिलाएर भन्नुपर्दाखेरि मेरो बचपन धेरै रमाइला कुराहरू, रमाइला घटनाहरू छन् बचपनसँग जोडिएका। तर पनि आर्थिक हिसाबले म एकदमै निम्न स्तरकै मान्छे हुँ। दुखैमा बचपन चाहिँ बिताएर अहिले यहाँसम्म आएको छु। अब रमाइलो कुराहरू पनि निकै थिए भन्नुभयो, एउटा सेयर गरौँ न, कस्ता थिए ती रमाइला दिनहरू होइन? एउटा बाल्यकाल अहिले पनि कसैलाई सानो केटाकेटी देख्दा पनि हुन्छ नि एउटा आफ्नो बाल्यकालतिर फर्किहाल्ने खालको त्यो स्मरण, केही त्यस्तो स्मरणीय अविस्मरणीय भन्छ नि होइन, त्यो खालको केही छ भने सेयर गरौँ। त्यस्तो अब बाल्यकालतिरको रमाइला क्षणहरूलाई सम्झिनु पर्दा हाम्रो समयमा चाहिँ मेला बजार हिँड्ने, बजार हाट हिँड्ने धेरै चलन हुन्थ्यो। अनि त्यस बेला हाम्रो अहिलेका चाहिँ 1 by 1 जसरी एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन, त्यो चाहिँ एउटा माया प्रेमको प्रसङ्गमा, त्यो चाहिँ हाम्रो जमानामा थिएन। हाम्रो जमानामा चाहिँ एकैजनाको 15-20 जना गर्लफ्रेन्ड हुन्थे र उसको पनि 15-20 जनै बोयफ्रेन्ड हुन्थे। त्यस्तो किसिमको हाम्रो एकदम इमान्दारिता एक प्रकारको हामीमा थियो। कसैलाई ईर्ष्या नगर्ने, डाहा नगर्ने, सबै एउटा चाहिँ फ्रिली खालको रमाइलो हाँसखेल गर्ने, हिँड्ने एउटा त्यो किसिमको हाम्रो एज थियो। ती दिनहरू पनि एकदमै स्मरणीय छन्। र अब त्यो अचम्मको कुरो चाहिँ सम्झिँदा अहिले के लाग्छ भने म चाहिँ सङ्खुवासभाको मान्छे। तेह्रथुमको चाहिँ एउटा सृजुङ भन्ने ठाउँमा मेला लाग्थ्यो, मङ्सिरे मेला भन्थ्यो। त्यो मङ्सिर 1 गतेदेखि लाग्थ्यो, अब एकदम जाडोको समय। अनि त्यहाँ जाने हामी एउटा टङ्क लिम्बू भन्ने साथी थियो, ऊ र म, हाम्रो जाने प्लान थियो त्यो मेला जाने। अब हाम्रो तरुणीहरू त्यतिखेर अब त्यहाँ मेलामा भेट्ने, धान नाच्ने भन्ने एउटा हाम्रो पहिला एउटा अहिलेको मोडर्न ल्याङ्ग्वेजमा भन्ने भने डेटिङ भनौँ न, त्यस्तो भएको होइन। अनि जुन दिन हामी जानुपर्ने त्यो दिन चाहिँ बिहानैदेखि पानी पर्यो। सङ्खुवासभा कि तेह्रथुम जानु भनेको अब हिँड्न नसक्नेको लागि 1 दिनकै बाटो थियो। तर अब हामी चाहिँ त्यो एजमा अब 6-7 घन्टामा पुग्थ्यौँ। त्यतिखेर त पैदल मात्रै थियो नि, गाडीहरू त भर्खरै। अनि कसरी खबर आदान प्रदान चाहिँ कसरी गर्नुहुन्थ्यो त्यति बेलामा? चिठी चल्थ्यो त्यतिखेर। हजुर, चिठी त धेरै समय लाग्छ नि त अब जस्तो होइन, त्यो त पहिल्यै डेटिङ त धेरै अगाडि 2-3 महिना अगाडि अब त्यो मेलामा हामी भेट्ने भन्ने हुन्थ्यो होइन। अनि त्यो हामी जाने भनेर अब 1 महिना अगाडिदेखि हामी तयारी हुन्छ नि त, सबै के अब ल यसरी जाने भन्ने। अनि तयारी भएर बसेको जुन दिन हामी हिँड्नुपर्ने त्यो दिन चाहिँ बिहानदेखि एकदम पानी पर्यो। पानी दिनभरि पानी रहँदै रहेन, दिनभरि हिउँ पर्यो। अनि त्यो अब हामी चाहिँ त्यो डाँडा काटेर जानुपर्ने। अब एउटा हामी सङ्खुवासभा र तेह्रथुमको बिचमा चाहिँ एउटा ठुलो डाँडा छ। अनि त्यो डाँडा हामी काटेर जानु पर्यो। त्यो डाँडा त पुरै हिउँ पर्यो, दिनैभरि डाँडा त हिमाल जस्तो भयो। अनि पानी परेकै 5 बजेतिर पानी रह्यो। घरमै बसिरहनु, हामी घरमै छौँ। अनि अब के गर्ने, 5 बजेतिर पानी पर्यो। ऊ पनि अब जोसिलो मान्छे, जाउँ अब। अनि 6 बजेतिरमा हामी अब साँझ मङ्सिरको दिनमा होइन, मङ्सिर 1 गतेको कुरो, 6 बजेतिर त अँध्यारो भइगयो। त्यहाँदेखि हामी हिँड्यौँ कि अब त्यो जुनेली रात टाइपको परेको थियो कि सायद जुनेली रात थियो होला होइन। अनि अलिअलि उज्यालो पनि देखिने। अनि हामी हिँड्यौँ, झोला एउटा फेर्ने लुगा, खुकुरी यति लामो लामो, त्यो सिरुपाते खुकुरी, चितलाङ्गे भन्थ्यो त्यतिखेर, एकदमै फेमस। यति लामो लामो सिरुपाते खुकुरी भिर्यौँ। अनि एक पेयर लुगा फेर्ने बोकेर हामी झोला एउटा बोक्यौँ, टस एउटा बोक्यौँ। त्यहाँदेखि हिँड्यौँ बेलुका 6 बजेतिर। त्यो हिउँको बाटोमा अब हामी सधैँ हिँडिरहेको बाटो हामीलाई एकदमै त्यो लोकेसन त अन्दाजै हुने, तर बाटो केही नदेखिने, हिउँले जस्तो अब सेतै देखिने। अनि हिँड्दै जाँदा कति ठाउँ चाहिँ अब त्यो अन्दाज अलिअलि फेल भएर बाटो भुलिएर अब त्यो डाँडामा बाटो त कहीँ नदेखिने, हिउँ नै हिउँ। अनि हिँड्दै राति हामी सृजुङ भन्ने ठाउँमा पुग्नुपर्ने
त्यो चाहिँ डाँडा हामी काट्यौँ, डाँडा काटेर ओह्रालो झर्दाखेरि चाहिँ हामी यता लेफ्ट साइडबाट झर्नुपर्ने, अलिकति राइट मोडिएछ, त्यो मोडिँदाखेरि चाहिँ यस्तो डाँडाबाट यतापट्टि जानुपर्ने, यतापट्टि गइएछ। अनि हामी पुग्नुपर्ने सिर्जौँ, पुगिएछ मोराङ। लगभग त्यो 2 बजे रातिको कुरो थियो। 2 बजे रातिसम्म हिँडे कन्टिन्यू हिँडेछौँ हामी। अनि 2 बजेतिर पुग्दाखेरि चाहिँ यसो त्यो अब हिउँदेखि तल हामी गाउँमा झरेपछि चाहिँ हिउँहरू अब कम भयो, तल चाहिँ अब हिउँ छैन। अनि यसो अन्दाजी गरेको सिर्जुङ त पारी रहेछ, मेला लागेको अब त्यो त्यतिखेर पेट्रोल मिक्स भन्थ्यो, मैन्टोल अब नेपालीमा मैन्टोल बलेको झिलिमिली देखिन्थ्यो, बत्ती सत्ती पर पारी गाउँमा पो देखिन्छ। हामी त पुगेछौँ पारी। भनेपछि त्यो राति लाग्ने मेला थियो? राति दिउँसो 3 दिन हो। 3 दिन कन्टिन्यू रात दिन। अब त्यस्तो थियो हाम्रो जमानामा मेला लाग्दाखेरि। आजदेखि लाग्यो भने 3 दिने 5 दिने 1 दिने त्यस्तो हुन्छ। त्यतै बसिने? त्यही बस्ने र 3 दिनसम्म त कन्टिन्यू त्यहाँ। अब धान नाच्ने जिस्किने त्यहीँ खाने पिनेहरू सबै होटल सोटल लाग्यो भने। अनि त्यहाँदेखि 2 साढे 2 बजेतिर हामीले मोराङबाट हेर्दाखेरि सिर्जौँ देख्यौँ। त्यहाँदेखि ल अर्कोतिर रहेछ। हामी त्यहाँबाट बाटो अलिअलि के अँध्यारो अँध्यारो जुनेली अलिअलि उज्यालो देखिन्थ्यो। त्यहाँबाट हामी तेर्सो गयौँ, एउटा खोला तर्यौँ हामीले। पुल थियो काठको, त्यतिखेर अब यस्तो फलामे पुलहरू त एकदमै कम थियो हाम्रो जमानामा होइन। काठको यत्रो ठुलो मुढा तेर्साएर बनाएको पुल। अनि त्यो पुलमा चाहिँ हामी एउटै काठ लामो मुढा जस्तो त्यो तरेर हामी गयौँ। हामी पुग्यौँ भरे। भेट्न खोजेको मान्छे चाहिँ भेटिनु भयो कि भएन? किन नभेट्ने, भेट्यौँ पुगेर त। 3:30-4 बजे हामी पुग्यौँ। हजुर। पछि सुन्दाखेरि चाहिँ त्यो पुल जुन पुल तरेर हामी गयौँ त्यो चाहिँ धेरै अगाडिदेखि छोडिएको रहेछ। त्यो चाहिँ मकिएर त्यहाँबाट मान्छे हिँड्नु छोडेको थिएछ। त्यो पुल चाहिँ हामी तरेर गयौँ कि। अनि दुर्घटना भएन हुन त? केही नै भएन होइन। सम्झिन्छु हाम्रो जमाना के खालको थिएछ। त्यो पुल भत्किएको भए हाम्रो के हुन्थ्यो, भाँचिएको भए। यस्तो ती कुराहरू रमाइलो बचपनका छन्। हजुर हजुर हजुर। अब बाल्यकालसँगै जोडिएर कुरा गर्दै गर्दा अब अहिले यो थिए रमाइलाका कुराहरू होइन। अब स्कुलमा शिक्षा दीक्षा कस्तो थियो त्यति बेलाको, अलिकति सम्झाउनुहोस् न। स्कुलमा पढाइहरू कस्तो हुन्थ्यो, कसरी, कतिको टाढा थियो स्कुल? पढाइहरू त ठिकै थियो त्यस बेला पनि। अब मावि लेभलको पढाइको लागि चाहिँ टाढै जानुपर्थ्यो हाम्रो। 1 घन्टाको बाटो, 1 घन्टा। यतिखेर त अब 2 घन्टाको बाटो भनौँ न। त्यति बेला त अब हिँडाइ पनि त्यस्तै हुन्थ्यो। त्यो केटाकेटीपन एउटा स्पिड जति कुदेर पनि नथाक्ने, खानेकुराहरू पनि त्यस्तै हुन्थ्यो, अर्ग्यानिक खानेकुराहरू होइन। हामी अब 4 घन्टासम्म कन्टिन्यू पनि कुद्न सक्थ्यौँ हामी त्यतिखेर, स्पिड हिँड्दा पनि। अनि त्यतिखेरको हामीमा एउटा जुन एनर्जी थियो त्यो अलिक भिन्नै नै थियो भन्ने मलाई लाग्छ। हजुर। अब साहित्य सृजनाको कुरा गरौँ होइन। यति बेला त स्कुलहरूमा पनि साहित्यिक सृजनाका कार्यक्रमहरू नै कहिलेकाहीँ भइरहेका हुन्छन्, जस्तो विभिन्न भानु जयन्तीहरू जस्तोमा होइन, मोती जयन्तीहरूमा चाहिँ त्यो साहित्यिक कार्यक्रमहरू नै भइरहेका हुन्छन् स्कुलहरूमा। त्यति बेलाको समयमा चाहिँ कस्तो थियो? साहित्यिक कार्यक्रमहरू हुन्थे कि हुँदैनथे? सायद अब अलिक सहरिया स्कुलहरूमा हुन्थे पनि होला, तर गाउँतिर अब हाम्रो चाहिँ अलिक टाढी, अब सहरभन्दा टाढा अलिकति परिवेश, गाउँले परिवेश भएको स्कुलहरू हुनाले त्यहाँतिर एकदमै कम हुन्थ्यो। तर अब यो साहित्यमा चाहिँ म कसरी टच भएँ भने 10 क्लासतिर पढ्दा, 9-10 क्लासतिर पढ्दाखेरि चाहिँ कता कताबाट सङ्गत भएर यो उपन्यास पढ्ने एउटा अब आयो। हाम्रो चाहिँ उपन्यास पढ्नुपर्छ, यो पत्र मित्रता गर्दै कता कताबाट चाहिँ थाहा पाउने, यस्तो पढ्नु उस्तो पढ्नु। अनि प्रकाश कोविदका उपन्यासहरू मैले त्यस बेला धेरै पढेँ। अनि त्यसबाट म प्रभावित भएर साहित्य पनि मन पराउन थालेँ। अनि पछि गएर केही मान्छेहरूको सङ्गत त्यस्तै साहित्यकार, साहित्य लेख्नेहरूसँग भएकै कारणले गर्दाखेरि साहित्यतिर उन्मुख भएँ। हजुर। सुरुवातमा चाहिँ कस्तो, के कुन, तपाईँ त धेरै खालको धेरै विधामा लेख्नुहुन्छ नि त, सृजना गर्नुहुन्छ। कुन विधामा के लेख्नु भएको थियो सुरुवातमा, याद छ त्यो? सुरुवातमा मैले एउटा कविता लेखेको थिएँ। अहिले फर्किएर हेर्दाखेरि त्यस बेला मैले लेखेको थियो कविता पनि थिएन रहेछ क्या। अहिले याद छ कि छैन त्यो कविता? अहिले अब कण्ठ चाहिँ छैन, तर मैले राखेको छु। हजुर। अनि यसो फर्केर हेर्दाखेरि चाहिँ त्यो खासै कविता चाहिँ थिएन रहेछ, तर त्यो त्यस बेला कविता भनेर मैले लेखेको थिएँ 9-10 क्लासमा पढ्दाखेरि। हजुर हजुर। अब तपाईँले लेख्नु भएको, सृजना गर्नुभएको कुनै पनि त्यस्तो होइन, कुनै पनि विधामा लेख्नु भएको त्यो कथाै हुनसक्छ अथवा कविता हुनसक्छ, वाउ टाइपको हुन्छ नि, साथीभाइले पनि ओहो ल सुरेन्द्रजी तपाईँले त खतरा लेख्नुभयो खालको हुन्छ नि, त्यो खालको कुन थियो तपाईँको, कुन विधाको थियो, याद छ? त्यो चाहिँ धेरै प्रशंसा पाठकहरूले गरेको चाहिँ मेरो चुनौती कथा सङ्ग्रहका कथाहरू। हजुर। ती कथाहरूमा चाहिँ मैले सबै कथाको बिम्ब
हाम्रो सामाजिक संरचनामा चलायमान रहेका आइडियोलोजीहरूको बिम्ब उठाएको छु। मतलब हाम्रो जीवनमा घटिरहेका घटनाहरूलाई चाहिँ मैले टिपेर कथा लेखेको छु त्यो चुनौती कथा सङ्ग्रहमा। अनि त्यो चुनौती कथा सङ्ग्रह पढ्ने चाहिँ केही बौद्धिक पाठकहरूले पनि तपाईँले यो किताबलाई राम्ररी मार्केटिङ गर्न सकेको भए या मिडियामा राम्ररी पुर्याउन सबै पाठकसम्म पुर्याउन सकेको भए यो वजनदार थियो यो पुस्तक। तर अब परदेशी भएको कारणले अब त्यस्तो राम्ररी यसको चाहिँ पब्लिसिटी पनि। हजुर 69 सालमा यहाँले यो कृति प्रकाशन गर्नुभएको थियो होइन? कतिवटा कथाहरू सङ्ग्रहित रहेका छन् यसमा? 12 कथा। हजुर, अब तपाईँको सहयात्रीहरू नै भनौँ होइन, भीम बिरही भयो, बुद्धि तेम्बे माइलाहरू तपाईँ सँगसँगै तपाईँको नाम सँगसँगै जोडिनुहुन्छ होइन? अब तपाईँहरू नै मिलेर भनौँ न, लगायत अन्य सर्जकहरू मिलेर परदेशी साहित्यिक समूह भनेर पनि यहाँले गठन गर्नुभएको छ होइन? नेपाली साहित्यलाई चाहिँ धेरै माया गरिरहनु भएको छ, नेपाली भाषा साहित्यमा चाहिँ अहिलेसम्म पनि लागि नै रहनु भएको छ होइन? सँगसँगै परदेशी बिम्बहरू साहित्यिक सृजनाहरू पनि तपाईँहरूले गरिराख्नु भएको छ, साहित्यिक पत्रिका प्रकाशन गरिरहनु भएको छ होइन? यति साह्रो साहित्यमा यति धेरै लागिरहनु भएको छ, यति साह्रो मरिहत्ते चाहिँ किन गरिरहनु भएको छ? यो अब हामीलाई नै पनि यसको फ्याक्ट रिजन यही हो भन्ने चाहिँ थाहा छैन। तर म यसो अन्दाज लाउँछु एक प्रकारको एडिक्सन हो कि एउटा यसबाट हामीले केही पाउनु त केही नै छैन होइन? एउटा सन्तुष्टि, जुन प्रकारको एउटा सन्तुष्टिको लागि मान्छेमा एउटा प्यासन नै त्यो आफै क्रिएट हुन्छ, त्यो आफै डेभलप हुँदै जान्छ कि भन्ने मलाई चाहिँ लाग्छ। हजुर, कसरी सम्झिनुहुन्छ तपाईँको साथीहरूलाई चाहिँ? होइन, उहाँहरू विचार अहिले कति यो विश्व नेपाली साहित्य महासङ्घमा काम गर्ने धेरै साथीहरू पनि कति त अब अहिलेसम्म एकचोटि पनि भेट भएको छैन। तर पैसा लेनदेन कतिचोटि भइसक्यो। अब संस्था साहित्यको लागि उहाँहरूले कति कति पैसा पठाउनु भएको छ, हामीले पठाएको छौँ। र पुस्तकहरू प्रकाशन भए, हाम्रो रचनाहरू रसियन भाषामा, हिन्दी भाषामा अनुवाद भइरहेछ, अनेक चाहिँ किताबहरू कति निस्किए, ठुल्ठुला विश्व सम्मेलनहरू हामीले गऱ्यौँ। त्यसरी हेर्दाखेरि यो साहित्यकार अब साहित्य लेख्नेमा एउटा विचार मिलेपछि चाहिँ एकदम सामिप्यता बढिहाल्छ। अब त्यो भेटघाटै हुन थालेपछि त क्लोज नै भइहालिन्छ, नहुँदै पनि सामिप्यता चाहिँ बढ्छ। हजुर, अब यो विश्व नेपाली साहित्य महासङ्घको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ यति बेला होइन? यो विश्व नेपाली साहित्य महासङ्घ तपाईँहरूले गठन गर्नु अथवा चाहिँ यसको स्थापना गर्नुपर्ने आवश्यकता चाहिँ किन महसुस गर्नुभयो यहाँहरूले? यो चाहिँ यसको संस्थापक अध्यक्ष हाम्रो डाक्टर मधु माधुर्य हुनुहुन्छ। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ आफै पनि एउटा क्वान्टम साहित्यका प्रवर्तक हुनुहुन्छ। उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ संस्थापक अध्यक्ष। अनि महासचिव हाम्रो विश्वास दीप्ति गेला हुनुहुन्थ्यो त्यस बेला। उहाँ अहिले बेलायतमा हुनुहुन्छ। उहाँ हामी धेरैजना साथीहरू मिलेर एउटा विधानको हामीले मस्यौदा बनायौँ सल्लाह गरेर। अनि यसको खास उद्देश्य चाहिँ के थियो भने अहिले ठुलो सङ्ख्यामा नेपाली भाषा साहित्य लेख्नेहरू, नेपाली भाषा साहित्यका पारखीहरू रोजगारीको सिलसिलामा या जीवनयापनको सन्दर्भमा भनौँ देश बाहिर रहेका छन्। र त्यो ठाउँमा पुगिसकेपछि आफ्नो देशको सम्झनामा, आफ्नो परिवार गाउँ परिवेशको सम्झनामा एउटा नस्टाल्जिक फिल्सलाई अभिव्यक्त गर्ने सन्दर्भमा कुनै न कुनै प्रकारको लेख्ने या आफ्नो विचारलाई लेख्ने, भावनालाई पोख्ने गर्छन्। त्यसरी गर्दाखेरि साहित्यिक सृजनाहरू हुन्छन्। र त्यो चाहिँ अव्यवस्थित जस्तो भएको, अब तिनीहरूको एउटा टिमको जरुरी हुन्छ, ठुलो एउटा चाहिँ उहाँहरूलाई सम्हाल्ने एउटा छाता संस्था, मसिना संस्थाहरू खोलिए पनि अब त्यो सबैलाई चाहिँ नेतृत्व गर्ने एउटा ठुलो संस्था, एउटा महासङ्घको आवश्यकता छ। यो चाहिँ नयाँ यो न्यू एरामा, यो अहिलेको नयाँ युगमा भन्ने हामीलाई लागेर चाहिँ यो महासङ्घको परिकल्पना। हजुर, अब फेरि पनि हामी कुराकानीलाई जोड्नेछौँ। अहिले एकैछिन फेरि तपाईँको एउटा कविता सुनौँ न। धन्यवाद।
हजुर दर्शकवृन्द, हामी यति बेला कार्यक्रम सूर्योदयमा जुटिरहेका छौँ र आज हामीसँग विशेष अतिथि रहनु भएको छ सुरेन्द्र लिम्बू परदेशी र उहाँ चाहिँ विश्व नेपाली साहित्यिक महासङ्घको अध्यक्ष रहनु भएको छ भने अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहको पनि अध्यक्ष रहनु भएको छ। उहाँका मिठा मिठा कविताहरू पनि आज हामी सुनिरहेका छौँ र कुराकानीमा पनि जुटिरहेका छौँ। यति बेला चाहिँ छोटो विश्रामको बेला भएको छ, त्यस पछाडि उहाँका कविता पनि हामी सुन्नेछौँ र कुराकानीलाई पनि जोड्नेछौँ। अहिले एकैछिन छोटो विश्राम। वरिष्ठ आँखा विशेषज्ञहरूद्वारा चेक जाँच गरिनुका साथै अत्याधुनिक जर्मन मेसिनद्वारा मोतिया बिन्दुको अपरेसन पनि गरिन्छ। आँखाको नानी कर्निया तथा आँखाको दृष्टि पर्दा रेटिनाको विशेषज्ञ सेवा पनि उपलब्ध छ। नवदृष्टि आई हस्पिटल प्राली पूर्व लाइन। हजुर, यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत छ। कार्यक्रम सूर्योदयमा रहेका छौँ हामी। कार्यक्रम सूर्योदयमा आज हामी कुराकानीमा जुटिरहेका छौँ साहित्यकार सुरेन्द्र लिम्बू परदेशीसँग। उहाँ विश्व नेपाली साहित्य महासङ्घको अध्यक्ष रहनु भएको छ भने अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहको पनि उहाँ अध्यक्ष रहनु भएको छ। नेपाल टेलिभिजन लगायत नेपाल टेलिभिजनका एनटिभी इटरी लगायत नेपाल टेलिभिजनका 5वटा च्यानल तपाईँले आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँले नेपाल टेलिभिजन मोबाइल एप डाउनलोड गर्नुपर्ने हुन्छ। सँगसँगै तपाईँले हामीलाई सामाजिक युट्युब र फेसबुकमा पनि पाउन सक्नुहुनेछ। सँगै तपाईँले हामीलाई इन्टरनेट अनलाइन मार्फत www.nepaltvonline मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। पुनः म हार्दिक स्वागत गर्न चाहन्छु आजको अतिथिलाई। पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब तपाईँको एउटा कविता पनि सुनिहालौँ, त्यस पछाडि फेरि पनि कुराकानीलाई जोडौँ। ठिकै छ। मेरो कविताको शीर्षक छ सिन्धु संवाद। यो जीवनलाई बाँच्ने सिलसिलामा म केही दिन अगाडि यो सिन्धु नदीको लामो यात्रा गरेँ। मैले सिन्धु नदीको किनारै त्यसलाई चाहिँ सफर गरेँ। त्यसै त्यो सिन्धु नदीले मलाई जसरी प्रभाव पार्यो त्यसैमा मैले एउटा कविता लेखेँ, सिन्धु संवाद। सिन्धु, वर्षौं पछि आज भेटेर तिमीलाई मेटिरहेको छु म जिज्ञासाको वैँसालो तृष्णाहरू। हो सिन्धु, मेरो सगरमाथा सम्झाउने तिम्रा वक्षका लोभ लाग्दा उचाइहरू, अनि मेरो केचना सम्झाउने तिम्रा बेसीका अथाह गहिराइहरू, र आकाशै ओछ्याउन मिल्ला जस्तो तिम्रो किनाराका विशाल फाँटहरू। साँच्चै म गाउन सक्दिनँ तिम्रो सुन्दरताको महिमा गान अनि तिम्रा अनेक पृथकताहरू। ए सिन्धु, छोएर तिम्रा कुमारी छालहरू, आज त म साँच्चै पुलकित भएको छु। तिमीसँग पराजित भएका छन् मेरा मथिङ्गलका सबै तरुणी तस्बिरहरू। लाग्छ तिम्रै कामुक आलिङ्गनमा बाँधिएर म उत्तेजनाको उकालो उठिरहेको छु। अनुहारमा यो शीतल हावाको सरसराहट, लाग्छ तिम्रै केश राशिको प्रेमिलो स्पर्श हो। कसेर रहरको बाहुपासमा तिमीलाई मैले भुलिरहेको छु मेरै वर्तमान, र त अप्सरा उर्वशी र रम्भा बिर्सिरहेको छु सबै सुन्दरी बिम्बहरू। सिन्धु, म तिम्रो यौन उन्मादका छालहरूमा बगिरहेको छु कि तिमी ममा अनुमोदन भएकी छौ। अहिले म अन्नोलको पर्खालभित्र छु। तर जे होस्, हाम्रो सामिप्यको मधुशालामा वासनाले वशीभूत भएर तिमीलाई यौवन पोखिदिउँ लागिरहेको छ। मलाई थाहा छैन तिमीसँगको भेटले किन बिउजिए मेरा मृत प्राय यौवनहरू। तिम्रो शालीन भावले किन मलाई यति बित्न प्रभावित पार्यो मलाई थाहा छैन। तर मलाई यति चाहिँ थाहा छ कि तिम्रै किनारामा बस्दा
पल्झिएका हुन् मेरा सुन्दर अतीतहरू र यादको भेलबाडी बनेर आएका हुन् मुटुमा प्रेमको राजदरबार बनाउने मेरा सबै वैँसालु प्रेमिकाहरू। हो सिन्धु पालाम घन्किरहेको छ तरुणीहरूसँग वैँससँगै छुटेको राँके मेलामा उधुमै सम्झनाले सताउँदा 3 लाख किलोमिटर प्रति सेकेन्डको गतिमा समय यात्रा गरेर फर्किजान मन लाग्छ। चौथो आयामलाई आशा गरेर मन बुझाउँदै घरि विज्ञानको ज्ञानतिर हराउँछु, घरि 4 वेदको ऋचाहरूमा खोज्छु, 18 पुराणको खण्डहरूमा डुल्छु, बाइबलको अध्यायहरूमा डुब्छु। धम्मपद होस् या त्रिपिटक, कतै भेट्दिन यो दिनतिर फर्किने बाटो। ग्यालिलियोको दूरबीनले पनि देखिएन, हब्बलको टेलिस्कोपले पनि देखिएन, हकिन्सको ब्ल्याक होलको बाटो होस् या आइन्स्टाइन्सको सापेक्षतावादको बाटो होस्, म पटक्कै फर्किन सकिरहेको छैन मेरो त्यो स्वर्णिम अतीततिर। ए सिन्धु, तिम्रो प्राचीन सभ्यताको उद्गमस्थल हडप्पा, मोहनजोदडो, लोथल र कालीबङ, आज म तिमीभित्र पसेँ। लोथल र कालीबङ, तिमीले सिन्चेको उर्वरता खोज्दै आज म तिमीभित्र पसेको हुँ। जब म छुटेर तिम्रो अँगालोबाट फर्किएको छु यथार्थमा, तब पाएको छु आफूलाई जीवनको अनेक आरोह अवरोह छिचोलेर नदी किनारामा पुगेको हर्मन हेस्सेको सिद्धार्थ जस्तै अनेक अन्यलहरूमाझ यो सिन्धु नदीको किनारामा एक्लै उभिएर तिमीसँग बरबराइरहेको, एक्लै बरबराइरहेको। धन्यवाद। हजुर, निकै मिठो कविता थियो यो। यस पछाडि अब हामी कुराकानी गरौँ। यहाँसँग कुराकानी गर्न चाहे म यति बेला तपाईँहरूले यो परदेशी र डायस्पोरा भन्ने शब्दको चर्चा पनि निकै नै गर्नुभयो होइन? निकै गर्नुभयो। खासमा के फरक छ यसमा? मेरो मान्यता चाहिँ के रहेको छ भने ईसा पूर्व 5औं शताब्दीतिर प्यालेस्टाइनबाट भागाभाग भएका यहुदीहरू मेसोपोटामियाको बेबिलोन हुँदै संसारका अनेक देशमा त्यसबेला फैलिए र उनीहरूको राजनीतिक, धार्मिक, भाषिक सबै प्रकारको अवस्थालाई बुझाउन त्यसबेला ग्रिसेली भाषामा उनीहरूलाई डायस्पोरा भनियो। त्यो एउटा समुदायलाई प्रतिनिधित्व गर्ने खालको शब्द डायस्पोरा प्रयोग भयो। धेरै पछि यो डायस्पोरा शब्द पुनः चाहिँ चर्चामा आयो र यसलाई प्रयोगमा हामीले ल्याइयो। तर त्यस बेलाको तत्कालीन अवस्था, प्यालेस्टाइनहरूको तत्कालीन अवस्था अहिलेको अवस्थासँग मेल खाँदो छैन। तर अहिले पोस्ट मोडर्न एरामा आइसकेपछि हामीले के पायौँ भने डायस्पोराको परिभाषामा पनि विश्व परिवेशले धेरै परिवर्तन गरेको छ। मतलब त्यसलाई पृथक तरिकाले परिभाषित गर्दै आयो। अहिले डायस्पोरा स्टडिजहरू विभिन्न देशका विश्वविद्यालयहरूमा पढाइ भएको देखिन्छ। त्यो डायस्पोरा स्टडिजले अध्ययन गर्ने सीमा, त्यो क्षेत्र भनेको कुनै पनि मूल देशको नागरिक, त्यो देशको मान्छे अर्को देशमा गएर स्थापित हुँदाखेरि भोग्नु परिरहेको त्यहाँको परिस्थिति, उसले भोग्नु परिरहेका त्यहाँका जटिलताहरूलाई या मूल देश छोडेर अन्य देशमा स्थापित भइसकेका मान्छेहरूको अवस्थालाई स्टडी गर्नको लागि डायस्पोरा स्टडिज, वर्ल्ड डायस्पोरा स्टडिज थालिएको हामी देख्छौँ। तर ती वर्ल्ड डायस्पोरा स्टडिजका क्याटेगोरीहरू, तिनीहरूका क्राइटेरियाहरू भिन्न भिन्न, तिनीहरूका अवस्थाहरू भिन्न भिन्न रहेछन् भन्ने हाम्रो बुझाइ। यसरी हेर्दाखेरि हामी केही दिनको लागि जीवनयापनको सिलसिलामा, रोजगारीको सिलसिलामा आफ्नो मूल देश छोडेर अर्को देशमा गइसकेका मान्छेहरू जो वर्षमा एकचोटि, दुईचोटि या 2 वर्षमा 1-2 चोटि आफ्नो परिवारलाई भेट्न आफ्नो घर आउँछन् र तिनीहरू केही निश्चित समय पश्चात सधैँको लागि फेरि आफ्नै घर आउँछन्। तिनीहरू चाहिँ एकदमै प्रपर डायस्पोरा होइनन् भन्ने हाम्रो मान्यता रह्यो। त्यस भएको हुनाले गर्दा हाम्रो जनजीवनमा पहिल्यैदेखि लोकप्रिय रहेको परदेशी भन्ने शब्द, केही दिनको लागि कतै जाने या टाढाको मान्छे आउँदा परदेशी भन्ने, केही दिन कतै जाँदाखेरि परदेश गएको भन्ने,
त्यही भएर यो परदेशी भन्ने शब्दलाई चाहिँ हामीले छनौट गरेर हामी टेम्परेरी केही दिनको लागि हामी अन्य देशमा गएको मान्छेहरू चाहिँ परदेशी हौँ। यदि डायस्पोरा स्टडिजभित्र हामी पर्छौँ भने पनि हाम्रो अवस्था अलिक भिन्न हो। हामी चाहिँ प्रपर डायस्पोरा होइनौँ है भन्ने किसिमको आइडेन्टिटी, एक प्रकारले आइडेन्टिटी क्राइसिसलाई नै फोकस गरेका हौँ। अब यसमा चाहिँ हाम्रो भीम बिरहीजी, हाम्रो बुद्धि तेम्बेजी, हामी नै एक्टिभली चाहिँ एउटा टिम विमर्श गरेर बनाएको थियौँ। हजुर हजुर। अब यहाँहरूले अर्को अभियान पनि सुरु गर्नुभएको छ, यो विषयमा पनि अलिकति कुरा गर्न चर्चा गर्न मन लाग्यो। नव आयाम वैचारिक अभियान भनेर यहाँहरूले सुरु गर्नुभएको छ होइन, यसको बारेमा पनि केही बताउनुहोस् न। हामी मान्छे अहिलेसम्म जसरी हामीले जे बुझेका छौँ, जति बुझेका छौँ, जति कुराहरूलाई मानेका छौँ, यो कुनै पनि कुराहरू अन्तिम सत्य होइनन् रहेछ भन्ने चाहिँ पक्षमा या त्यो बुझाइमा म पुगेँ। यो लगभग 8-10 वर्ष चाहिँ गम्भीर रूपमा यसको खाडलमा पसेर त्यो त्यसको गहिराइमा पसेर मैले बुझ्ने प्रयत्न गर्दाखेरि मैले के पाएँ भने लाखौं करोडौं वर्ष अगाडिदेखि चाहिँ जीवको उत्पत्ति भएर हामी मान्छे चाहिँ यहाँ अहिले जुन अवस्थामा आएका छौँ त्यहाँ आइपुग्नलाई लगभग अब 70,000 वर्ष अगाडि अफ्रिकाको सवानाबाट हाम्रा पूर्वजहरू होमो इरेक्टस, होमो अर्गास्टर, निएन्डरथल्स हुँदै आज हामी होमो सेपियन्ससम्म आउँदा हामीले चेतनाका बौद्धिक उचाइका जति डाँडाकाँडाहरू काट्दै आयौँ, त्यसमा चाहिँ धेरै टर्निङ पोइन्टहरू हुँदै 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 आएका रहेछौँ। र लगभग चेतनाको हिसाबले आजभन्दा करिब 10,000 वर्ष अगाडि जब हामी कृषि युगमा प्रवेश गऱ्यौँ, त्यस पछाडि मात्रै मान्छे एक ठाउँमा बस्ने र जीवनयापनको लागि केही चाहिँ खेतीपाती या फलफुल चाहिँ लाएर टिम वर्कमा बस्ने भन्ने समाजको सुरुवात, एउटा टिमको सुरुवात चाहिँ लगभग 10,000 वर्ष अगाडिदेखि हुँदै आएको रहेछ भन्ने बुझ्यौँ। अनि अहिले आउँदाखेरि चाहिँ कतिपय कुराहरू समाजमा आवश्यक रहेका कुराहरूलाई हेर्दै बुझ्दै जाँदाखेरि वैज्ञानिकहरूले, विद्वानहरूले, ठुल्ठुला दार्शनिकहरूले जुन विचारहरू ल्याए, ती विचारहरू पनि केही त्यो तत्कालीन समयमा अहिले हामीले जति कुरा बुझेका छौँ अहिलेको लागि यो सत्य हो, तर यो भन्दा नयाँ सत्य हामीले बुझिसकेपछि यिनीहरू पनि फेल भएर जान्छन् हैन। हिजो गएर अहिले हामी जो मान्छेलाई चाहिँ एउटा महान पुरुषको रूपमा, महान व्यक्तिको रूपमा हामी मान्छौँ, जसरी चाहिँ हाम्रो यो ग्यालिलियोहरू हेरौँ हैन, डार्विनहरू हेरौँ, अल्बर्ट आइन्स्टाइनहरू, उहाँहरूले जुन कुराहरू त्यस बेला चाहिँ उहाँहरूले आविष्कार गरे, उहाँहरूले पत्ता लगाए, त्योभन्दा अगाडिको समाजको रूपमा चाहिँ उनीहरू अलग किताबमा, मतलब समाजको प्रतिवादी अथवा चाहिँ प्रतिपक्षी जस्तो भयो। तिनीहरू सूर्य चाहिँ हाम्रो पृथ्वीको वरिपरि घुम्छ भन्ने मान्यता रहिरहेको समाजमा पछि होइन, सूर्य त हाम्रो पृथ्वीको वरिपरि होइन, पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्दो रहेछ भन्दाखेरि त्यो मान्यताको विपक्षमा प्रतिपक्षी भयो। अब त्यसरी चाहिँ कतिपय अब महान दार्शनिक सुकरातलाई हेरौँ, प्लेटोहरू भयो, एरिस्टोटलहरू, उनीहरूले पनि त्यस्तो अनेकौँ ठुल्ठुला समस्याहरूलाई फेस गरेर, कति चाहिँ अब सुकरातले आफै विष पिएर चाहिँ उसलाई फाँसीको सजाय हुँदाखेरि आफै विष पिएर मर्नु पर्यो, जुन कि उसले सत्य कुरो उसले बोल्दाखेरि त्यो समाजको विरुद्धमा भयो। त्यस्तै अब नव आयामको प्रसङ्गमा पनि हामीले के चाहिँ भन्न खोजेका छौँ भने यो नव आयाममा मैले 8-10 वर्ष अध्ययन गरिसके पश्चात एउटा विचारको प्रतिपादन गरेँ र यसको अवधारणा बाहिर ल्याइसकेपछि केही साथीहरूले यसलाई चाहिँ राम्रो मान्नुभयो, मन पराइदिनु भयो र यसलाई प्रमोट गर्नमा चाहिँ हामी एउटा सोसियल सिनेरियोमा एक प्रकारको अहम भूमिका खेलौँ, तपाईँको टिममा हामी काम गरौँ, टिममा हामी पनि आउन चाहन्छौँ भनेर केही साथीहरू भन्नुभयो र आउनु भएको छ। यसमा चाहिँ एकदमै मेरा आदरणीय गुरुहरू पनि आउनु भएको छ, मन पराइदिनु भएको छ। उहाँहरूले योलाई प्रमोट गर्नेमा चाहिँ हाम्रो प्राध्यापक डाक्टर भीम खतिवडा सर पनि हाम्रो टिममा हुनुहुन्छ, त्यसै गरी डाक्टर गोपाल भण्डारी सर हुनुहुन्छ, कम्प्युटर इन्जिनियर, उहाँ पनि यो टिममा हुनुहुन्छ, मिश्र वैजयन्ती दिदी हुनुहुन्छ, पूर्वकीय एउटा
सशक्त नारी हस्ताक्षर दीपक सुवेदी सर हुनुहुन्छ, एकदमै चाहिँ राम्रो समालोचक लेखक हुनुहुन्छ उहाँ। त्यसै गरी सुनिता राई कन्द उहाँ इजरायलमा रहनुहुन्छ, उहाँ पनि हाम्रो टिममा हुनुहुन्छ। भीमबिरैजी हुनुहुन्छ, बुद्धि तेम्बे हुनुहुन्छ। हाम्रो एउटा टिम बनाएर उहाँहरू सबै विश्व नेपाली साहित्यिक महासङ्घमा पनि हुनुहुन्छ हैन? हुनुहुन्न, के हुनुहुन्छ, सुनिता राईज्यू महासचिव हुनुहुन्छ, डेन्जमजी उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हाम्रो डाक्टर लेखनाथ काफ्ले सर हुनुहुन्छ, अरू चाहिँ हुनुहुन्न। अनि यो टिमले चाहिँ हामी के गर्न चाहन्छौँ भने हाम्रो समाजमा एक प्रकारको जस्तो एउटा सोसल हायरार्कीको समस्या छ, जसरी हाम्रो कल्चरल फेनोमेनाका थुप्रै घटनाहरू यस्ता छन् कि जसले चाहिँ हामी समयलाई युगलाई पछ्याउनमा अवरोध गर्छन्। एउटा उदाहरणको लागि आजभन्दा 100 वर्ष अगाडि भनौँ या केही समय पछाडि अगाडि जुन बेला चाहिँ दाइजो प्रथाको चाहिँ एकदमै राम्रो थियो, मतलब दाइजो प्रथा अहिले त पातलिँदै गयो, अझ त्योभन्दा अगाडि भनौँ सती प्रथाको समयमा श्रीमान मर्दाखेरि श्रीमती पनि जिउँदै चाहिँ आगोमा हाम फालेर जलेर मर्नुपर्ने जुन युग थियो, त्यो एउटा चाहिँ हाम्रो कल्चरल त्यतिखेरको फेनोमेना त्यस्तो थियो। यो कल्चरल फेनोमेनाको विरुद्धमा कसैले यदि यो त अमानवीय काम हो, यो यसरी श्रीमान मर्दाखेरि श्रीमतीले आगोमा हाम फाल्नु यो ठिक होइन, यो हामीले तोड्नुपर्छ भनेर जो बोल्थ्यो त्यो समाजको विपक्षमा हुन्थ्यो, अर्को कित्तामा पर्थ्यो, समाजले उसलाई बहिष्कार गर्थे होइन। तर पछि बिस्तारै बिस्तारै चाहिँ केही मान्छे बढ्दै गयो, यो त ठिक होइन रहेछ भन्ने लाग्दै गयो र त्यो एउटा चाहिँ जुन चलन थियो त्यो हराएर गयो। त्यसरी यो नयाँ नवआयाम वैचारिक अभियानले चाहिँ के गर्न चाहन्छौँ भने कुनै पनि हाम्रो समाजमा लेखन पद्धतिमा होस्, हाम्रो संस्कार संस्कृति अनेक कुरा जीवनयापनका हर पद्धतिहरू कुनै पनि पद्धतिहरूमा जो समय अनुकूल ती गलत भन्ने जब हामी बुझ्छौँ र त्यो गलतको पक्षमा कसैले आवाज उठाउँछ या हामीले नै पनि उठाउने या अर्कोले उठाएर चाहिँ समाजको अलग किताबमा परेको छन् उसलाई सपोर्ट गर्ने काम हैन, राम्रो विचारलाई चाहिँ प्रमोट गर्ने काम चाहिँ यो अभियानले गर्छ। हजुर, यो अभियान सफलताको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु र कार्यक्रमको अन्त्यतिर पनि आज हामी आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै हाम्रो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? म के भन्छु भने लेखक साहित्यकारहरूको एउटा रोल चाहिँ के हुन्छ भने समाजलाई मार्गदर्शन गर्ने। हिजो जसरी चाहिँ पहिलो फिलोसफिकल्ली एउटा चाहिँ इस्टाब्लिस गर्ने, यसलाई चाहिँ व्यवस्थित गर्ने महान दार्शनिक सुकरातले द रिपब्लिक लेखिसके पश्चात कविताको महत्त्व, कविहरूको महत्त्व, लेखक साहित्यकारहरूको महत्त्व अलिक विस्थापित भएको थियो। पछि उहाँको चेला प्लेटोले चाहिँ एउटा एकदमै ठुलो दार्शनिक जन्माउनु भएको थियो, एरिस्टोटल भन्ने। उहाँले चाहिँ फ्री पोट्रिक भन्ने एउटा किताब लेखेर चाहिँ लेखक साहित्यकारहरू कवि कविताहरू चाहिँ समाजका मार्गदर्शक हुन्, लडाइँको अग्रपङ्क्तिमा हिँड्ने एउटा एभाङ्गार्ड जस्तो तिनीहरू चाहिँ त्यो फ्रन्ट लाइनका चाहिँ शक्तिशाली मान्छेहरू जस्तो हुन्, उनीहरूले समाजलाई मार्गदर्शन गर्छन् भनेर चाहिँ फेरि स्थापित गर्नुभयो। अहिले आएर पनि बुझ्दाखेरि लेखक साहित्यकारहरूको रोल, भाषा साहित्यको त महत्त्वपूर्ण भूमिका हुन्छ नै हुन्छ, त्यसलाई जोगाउँदै समाजलाई मार्गनिर्देश गर्ने काम चाहिँ लेखक साहित्यकारहरूले गर्नुपर्ने हुनाले ती कुराहरूलाई मध्यनजर गरेर हामी सृजना गरौँ र समय कता जाँदैछ, हिजो बाबुबाजे जुन बाटो हिँड्यो आज पनि म त्यही बाटो हिँड्छु भन्यौँ भने चाहिँ हामीले समयलाई समात्न सक्दैनौँ र यो विधि र प्रविधिको जुन एउटा उचाइ छ त्यसमा हामीलाई चढ्न समस्या पर्नेछ। त्यस कारणले गर्दाखेरि आयामिक दृष्टिकोण राखेर टी.एस. एलियट, पाब्लो नेरुदा, भर्जिनिया वुल्फहरूले चाहिँ हिजो लेखक साहित्यकारहरूले नै चाहिँ पूर्व आधुनिक काललाई तोडेर आधुनिक युग ल्याउनु भयो, भगवानको प्रभु सत्तालाई भत्काउनु भयो। त्यसै गरी उत्तर आधुनिक युगमा ज्याक डेरिडा, मिसेल फुको, मार्टिन हाइडेगरहरूले यसरी ल्याए। लेखक साहित्यकारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, तर त्यो भूमिकालाई मध्यनजर गरेर सृजनाहरू गरियोस् र ती सृजनाहरूलाई मध्यनजर गरेर समाज परिवर्तन होस्। हजुर, हस्, धेरै धेरै धन्यवाद छ यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद। हजुर, हामी यति बेला कुराकानीमा जुटिरहेका थियौँ साहित्यकार सुरेन्द्र लिम्बू परदेशीसँग। उहाँ विश्व नेपाली साहित्य महासङ्घको अध्यक्ष, त्यसै गरेर
अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहको पनि अध्यक्ष रहनु भएको छ। आजको कुराकानी कस्तो लाग्यो यहाँले प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। एनटिभी इटरी हेर्दै रहनुहोला। म भने बिदा हुन चाहन्छु। नमस्कार। हामी बाँचेन चाडपर्व र धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ। यसैले कोरोनाको महामारीबाट बच्न मास्क लगाऊ, साबुन पानीले हात धोऊ र सामाजिक दूरी कायम राखौँ। परिस्थितिले जे छ त्यसमा अनुसार चल्न सकेन भने त समाज खत्तम हुन्छ। मोस्ट इम्पोर्टेन्ट ठिक छ त्यो